Hello friend, welcome to our channel. Today in this video we are describe about the teaching license and which is previous teaching examination license examination 2071 in primary level. मित्रहरू आज हामीले 2071 साल यो भन्दा अगाडि 2071 सालमा टिचिङ लाइसेन्स हुँदा सोधेका अब्जेक्टिभ र सब्जेक्टिभ प्रश्नहरूको डिस्क्राइब गर्न थालेका छौँ। अब लगत्तै केही समयभित्र केही दिनभित्रमा चाहिँ टिचिङ लाइसेन्स खुलाउँदैछ। शिक्षक सेवा आयोगका पदाधिकारी नियुक्ति हुनुभएको छ, जस अन्तर्गत हामीले चाहिँ योभन्दा अगाडि धेरै पाठ्यक्रमका सिलेबसहरू राखेका छौँ। जस अन्तर्गत हेर्नु भएको छैन भने हेर्नुहोला, आफ्नो सब्जेक्ट कुन हो र कुन तहमा कुन सब्जेक्ट अनुसार इक्जाम दिन मिल्छ तपाईले कमेन्ट गर्नुभयो भने हामीले त्यसको रिप्लाई दिन्छौँ र आवश्यक परेको खण्डमा भिडियो पनि बनाउँछौँ। यदि शिक्षक लाइसेन्स अथवा शिक्षक सेवा आयोगको अनलाइन क्लास लिन चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, त्यसको लागि पनि हामीले व्यवस्था गरेका छौँ। र यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। यस च्यानलमा हामीले विभिन्न प्रकारका भ्याकेन्सीहरू राख्छौँ र आज हामीले 2071 साल योभन्दा अगाडि 71 सालमा सोधेका प्रश्नहरूको सोलुसन सकेसम्म केही सोलुसन र प्रश्नहरू कस्ता कस्ता आएका थिए, कसरी आउँछन् भनेर डिस्क्राइब गर्न गइसकेका छौँ। कृपया अन्त्यसम्म हेरिदिनु होला र एउटा लाइक र एउटा कमेन्ट गरिदिनु होला। शिक्षक सेवा आयोग प्राथमिक तह 1 देखि 5 सम्मको लागि यो अब्जेक्टिभ क्वेसन हो, जुन 40 वटा अब्जेक्टिभ क्वेसन आउँछन् र 5 वटा चाहिँ शिक्षण कला सम्बन्धी 5 वटा क्वेसन आउँछन्। त्यो सब्जेक्टिभ हो। वस्तुगत 40 वटा अनि विषयगत चाहिँ तपाईको शिक्षण कलामा 5 वटा 5 25 नम्बरको। त्यसैगरी शिक्षा एनहरु शिक्षा सम्बन्धी चाहिँ 7 वटा 7 5 35 र 25 र गरेर 40 टी क्वेसन गरेर 100 मार्क्स को सोध्छ। 100 मार्क्स मा तपाईले 50 ल्याउनु भयो भने उत्तीर्ण हुन्छ। यो भन्दा पहिलाको नतिजा हेर्दा 3% देखि 4% मात्रै नाम निकाल्न सम्भव थियो, निकाल्नु भएको थियो। त्यसकारण हार्डवर्क गर्नु होला। खण्ड क मा अब्जेक्टिभ 40 क्वेसन हामी डिस्क्राइब गर्न जान्छौँ। के बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला। प्रश्न नम्बर 1 मा चाहिँ संख्या 9853 मा 8 को स्थानमान कति हो भनेको छ। 1 10 100 8 भनेको 800 को स्थानमा छ, त्यही भएर सी एन्सर करेक्ट भयो। एउटा वर्गाकार कोठाको उचाइ 3 मिटर र आयत 75 घन मिटर छ भने सो कोठाको 4 भित्ताहरूको क्षेत्रफल कति हुन्छ भनेको छ। यो सो कोठाको क्षेत्रफल चाहिँ एन्सर बी 60 वर्ग मिटर रहेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 3 मा छौं। दिउँसो 1:45 बजे भन्दा 3 घण्टा 50 मिनेट अघिको समय तलको मध्ये कुन हो भनेको छ। प्रश्न 1:45 जान भन्दा अगाडि 3 घण्टा 50 मिनेटको समय कति हुन्छ भनेको छ। तपाईले यस्तो हिसाब आयो भने 12 बजेदेखि 3 घण्टा 50 मिनेट घटाउनुस् अनि 1 बजेको र 1:45 लाई जोड्नु भयो भने सजिलो हुन्छ। यसको लागि यसको सही एन्सर चाहिँ बिहानको 9:55 हुनेछ। प्रश्न नम्बर 4 सही भनाइ पहिचान गर्नुहोस् भनेको छ। प्रत्येक संयुक्त संख्या जोड हुन्, प्रत्येक रुट संख्या बिजोड हुन्, 2 भन्दा ठूलो सम्पूर्ण रुट संख्या बिजोड हुन्। यो चाहिँ सही एन्सर हो। 2 रुपैयाँ 50 पैसा र 6 रुपैयाँको अनुपात कति हुन्छ। 6 रुपैयाँलाई माथि 6 रुपैयाँ भनेको 600 माथि राख्नु होला। त्यसैगरी 2.5 भनेको 250 तल राख्नु होला। यसलाई डिभाइड गर्दै जाँदा कति आउँछ। 5 का 12। यसको सही एन्सर 2 रुपैयाँ 50 पैसालाई माथि 250 लाई माथि 600 लाई तल राख्नु अनि डिभाइड गर्दै जानु अनि 5:12 चाहिँ यसको सही एन्सर आउँछ। 2 संख्याको अनुपात 3:4 छ। यदि दुई संख्यामा 6 जोड्दा बन्ने संख्याहरूको गुणन अनुपात 9:1
11 हुन्छ भने ती दुई सङ्ख्याहरू कुन कुन हुन् भनेको छ। तपाईँको 12 र 16 यसको एन्सर ए चाहिँ सही एन्सर हो। दुई सङ्ख्याको अनुपात भनेको 3:4 छ। यदि ती दुई सङ्ख्याहरूमा 6 जोड्दा बन्ने अनुपात भनेको 9:4 छ भनेको यसको सही एन्सर चाहिँ 12 र 16 छ। यसको एन्सर सही एन्सर चाहिँ ए। अर्को क्वेसन 7 नम्बरमा जान्छौँ हामी। कुनै एक त्रिभुजको नाप क्रमशः 3 सेमी 4 सेमी र 5 सेमी छ भने त्रिभुजको नाम के हो? यसमा कुनै पनि भुजा बराबर छैन है। न्यून त्रिभुज, अधिक कोण त्रिभुज, समबाहु त्रिभुज र समकोण त्रिभुज, कुनै पनि भुजा बराबर नभएपछि समकोण त्रिभुज भन्छ। समबाहु हैन, यो न्यून त्रिभुज र अधिक कोण भनेको छ। यो अधिक कोण हुने कुरै भएन है। हामी प्रश्न नम्बर 8 मा छौँ। एउटा विद्यालयको कक्षा 6 देखि 10 सम्म अध्ययनरत केटा र केटीको सङ्ख्यालाई प्रष्ट पार्न कुन ग्राफ प्रभावकारी हुन्छ भनेको छ। एउटा विद्यालयको कक्षा 6 देखि 10 सम्म अध्ययनरत केटा र केटीको सङ्ख्यालाई प्रष्ट पार्न, किनकि 6 देखि 10 सम्म 6 क्लास, 7 क्लास, 8 क्लास, 9 क्लास, 10 क्लास गरेर 4वटा स्तम्भ गराउन पाइयो। त्यसैगरी केटा र केटी, केटा र केटी, केटा र केटी, केटा र केटी गराउन पाइने भएकाले स्तम्भ ग्राफ चाहिँ एकदमै प्रभावकारी मानिन्छ। यदि ए बराबर एबिसी र वाई बराबर AEIOU भए एक्स इन्टरसेक्सन वाई बराबर वाट भनेको छ। एमा मिल्ने कुन हो? इन्टरसेक्सन भनेको ए मिल्छ, त्यही भएर यसको सही एन्सर चाहिँ सी हो है। 10 मा प्रश्न नम्बर 10 म्याथबाट 10वटा क्वेसन सोध्ने हो। 10 लास्ट क्वेसन छ म्याथको लागि। प्राथमिक तहको गणित शिक्षणको लागि स्थानीय सामग्रीबाट तयार गर्न सकिने सामग्री कुन हो भनेको छ। जियोबोर्ड, बेस्टेन ब्लक, क्युब ब्लक, त्यसैगरी क्युब मोडेल भयो, अनि सेट स्क्वायर भनेको छ। अब यसको कुन हो त्यो चाहिँ सही एन्सर चाहिँ चुज गर्नु होला। हामी नेपालीतर्फ गइसकेका छौँ। नेपालीबाट 10वटा क्वेसन सोध्ने छ, म्याथबाट 10वटा। कक्षा 5 मा नेपाली विषयको साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति रहेको छ? एक हप्ताको साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति रहेको छ? पाठ्यभार 6 र पूर्णाङ्क 100, पाठ्यभार 5 र पूर्णाङ्क 100, पाठ्यभार 7 र पूर्णाङ्क 100, पाठ्यभार 8 र पूर्णाङ्क 100 भनेको छ। यसको सही एन्सर चाहिँ कुन हो तपाईँले चुज गर्नु होला। 3 अङ्कले बनेका सङ्ख्याको स्थानमान र तालिकाको सिकाइ उपलब्धि कुन कक्षामा पुरा गर्नुपर्दछ? 3 अङ्कले बनेका सङ्ख्याको स्थानमान र तालिकाको सिकाइ उपलब्धि कुन कक्षामा पुरा गर्नुपर्दछ? कक्षा 1, कक्षा 2, कक्षा 3 र कक्षा 4 मा कुन सही हुन्छ? त्यसको चाहिँ टिक क्वेसन लगाउनु होला, रिसर्च गर्नु होला। हामीले चाहिँ यस्ता मोडल क्वेसन आएका छन् भनेर चाहिँ तपाईँलाई सजिलो होस् भनेर गराउन खोजेको। निरन्तर मूल्याङ्कन दत्त हो। विद्यार्थीले नजानेसम्म सिकाउने पद्धति, विद्यार्थीको सिकाइको स्तरीकरण गर्ने पद्धति, विद्यार्थीलाई कक्षा बढाउने साधन, विद्यार्थीको सर्वाङ्गीण विकासको आधार। निरन्तर मूल्याङ्कन भनेको विद्यार्थीको सिकाइको स्तरीकरण गर्ने पद्धति जस्तो लाग्छ। प्रश्न नम्बर 14 मूल्याङ्कनका साधनमध्ये कम प्रयोगमा आउने साधन कुन हो? परीक्षा, रुब्रिक्स, अवलोकन, स्वमूल्याङ्कन। सबैभन्दा कम प्रयोगमा आउने चाहिँ स्वमूल्याङ्कन चाहिँ कम प्रयोगमा आउँछ। 15 प्रश्नमा छौँ हामी। सिकाइ सहजीकरणमा सूचना प्रविधिको बढी प्रयोग हुने क्षेत्र कुन हो? भर्चुअल सिकाइ, कन्फरेन्स, वेबसाइट, इमेल। सिकाइ सहजीकरणमा सूचना प्रविधिको बढी प्रयोग हुने क्षेत्र कुन हो भनेको छ। यसको चाहिँ वेबसाइट हुने सम्भावना छ है।
त्यसै गरी हामी 16औं प्रश्नमा आइसकेका छौँ। भर्चुअल सिकाइ भनेको कस्तो सिकाइ प्रक्रिया हो भनेको छ। शिक्षक र विद्यार्थी कक्षा कोठामा उपस्थित हुनुपर्ने यो होइन। शिक्षकले विद्यार्थीका लागि सिकाइ सामग्री घरमै पठाइदिने यो पनि होइन। रेडियो, टेलिभिजन, टिभीबाट शिक्षकले कक्षा प्रसारण गर्ने कार्य। यो 16 को सी चाहिँ सही आन्सर हो। ब्लुमको परिमार्जित टेक्सोनोमी अनुसार सबैभन्दा माथिल्लो तहको सिकाइ उद्देश्य कुन हो भनेको छ। यसको सबैभन्दा माथिल्लो सिकाइ उद्देश्य भनेको 17 को ए मूल्याङ्कन जस्तो लाग्छ, मूल्याङ्कनै हो। तपाईँलाई थाहा हुनुपर्छ यस्ता कुराहरू मलाई भन्दा पनि। 18 को प्रश्न, गणितीय सिद्धान्त सूत्रको आधारमा गणितीय समस्या समाधान गर्ने विधि कुन हो। गणितीय सिद्धान्त सूत्रको आधारमा गणितीय समस्या, सूत्रबाट समस्या यो आगन्तुक हो कि आगमन हो कि निगमन भन्ने तपाईँले पढ्नुपर्ने हुन्छ। यसमा निगमन विधि, समस्या समाधान विधि, आगमन विधि, प्रयोगात्मक विधि। यो चाहिँ सूत्रबाट गणितीय समस्या हल गर्ने भनेको निगमन विधि। 18 को ए चाहिँ सही आन्सर हो। 19औं प्रश्नमा छौँ, कुन सामग्रीलाई अफलाइन सामग्री भनिन्छ। अफलाइन सामग्री भनिन्छ। कुन सामग्रीलाई अफलाइन सामग्री भनिन्छ। सामाजिक सञ्जाल, यो अनलाइन भयो। श्रव्य दृश्य रेकर्ड सामग्री, इन्टरनेटमा उपलब्ध सामग्री, चित्रपट्टि। यसको सही 19 को सही आन्सर चाहिँ श्रव्य दृश्य रेकर्ड सामग्री चाहिँ अफलाइन सामग्री हो। 19 को हामीले बीलाई सही आन्सर मान्न सक्छौँ। त्यसै गरी पठन बोर्ड भन्नाले के बुझिन्छ भनेको छ। पठन बोर्ड भन्नाले पढेर बुझ्ने क्षमता भन्ने बुझिन्छ। यसको सही आन्सर चाहिँ सी हो। हामी 21औं प्रश्नमा छौँ, भाइ आयो दाइ पनि आउनु भयो। यस उदाहरणबाट कुन वाक्य तत्त्व सिकाउन सकिन्छ भनेको वचन, लिङ्ग, आधार र पुरुष। यसमा कुन एन्सर सही हो त्यो लगाउनु होला। नेपाली भाषामा अन्य भाषामा त थुप्रै शब्दहरू मिश्राइएका छन्। त्यस्ता शब्दलाई कुन वर्ग अन्तर्गत पर्दछन्। आगन्तुक भनिन्छ कि तद्भव भनिन्छ कि तत्सम भनिन्छ कि प्राकृतिक भनिन्छ है। नेपाली भाषामा अन्य भाषाहरू थुप्रै शब्द मिसाइएका छन्। त्यो जस्तै आगन्तुक भने थाहा होला। जस्तै बेन्च भन्यो भने बेन्च भनेको आगन्तुक भयो। तद्भव भनेको तत्सममा एउटा कुन हो त्यो लगाउनु होला। शब्दकोशको प्रविष्टि अनुसार क्रम मिलेको विकल्प कुन हो। कङ्काल, कपाई, कक्कड, कङ्काल, कपाई। यो कुन हो तपाईँले मिलाएर लगाउनु होला। टेलिभिजनमा कार्टुन हेरेर अङ्ग्रेजी भाषा सिक्ने पद्धतिलाई के भनिन्छ। भाषिक सम्प्रेषण, भाषिक स्थानान्तरण, भाषिक अधीनता, सकारात्मक स्थानान्तरण। टेलिभिजनमा कार्टुन हेरेर अङ्ग्रेजी सिक्ने सकारात्मक स्थानान्तरण भनिन्छ। प्रश्न नम्बर 25औं प्रश्नमा छौँ, दोस्रो भाषाको रूपमा नेपाली शिक्षण गर्दा पहिलो मातृभाषालाई कसरी उपयोग गर्न सकिन्छ। सिकाइ माध्यमका रूपमा, शिक्षण विषयका रूपमा, सिकाइ साध्यका रूपमा, सिकाइ साधनका रूपमा। सी र डीबाट कुन हो त्यो चाहिँ टिक लाउनु होला। गद्यांश पठनबाट कुन पक्षको मूल्याङ्कन गर्न सकिन्छ। गद्यांश र पद्यांश भन्ने थाहा पाउनु भयो होला। गति, शुद्धता, यति, लय। एन्सर चाहिँ लगाउनु होला। मौन पठनबाट कुन पक्षको मापन वा लेखाजोखा गर्न सकिन्छ भनेको मौनबाट। भावबोध, श्रुतिबोध, ध्वनि पहिचान। यसको सही एन्सर भयो। भाषिक सिपको आधारभूत पक्ष कुन हो। भाषिक सिपको आधारभूत पक्ष पढाइ र सुनाइ, बोलाइ र लेखाइ, सुनाइ र बोलाइ, लेखाइ र पढाइ। यो कुन हो तपाईँले सही एन्सर लगाउनु होला। 29औं प्रश्नमा छौँ, शब्द भण्डार शिक्षणका रूपमा कुन क्रियाकलाप गर्न सकिँदैन।
शब्द भण्डार शिक्षणका रूपमा कुन क्रियालाई गर्न सकिँदैन भनेको छ उच्चारण, अर्थबोध, वाक्य प्रयोग, शब्द चयन। यसमा चाहिँ कुन सही लाग्छ तपाईँलाई टिप्पणी गर्नु होला। त्यसै गरी हामी 30औं प्रश्नमा छौँ। अब 30 देखि 40 सम्म। अब 10 नम्बरको लागि इङ्ग्लिसबाट सोध्छ, व्हिच अफ द फलोइङ वर्ड कम्स फर्स्ट इन द डिक्सनरीमा कुन आउँछ। अब अल्फाबेट अनुसार हेर्ने, त्यो त सिकाउनु पर्दैन होला, यो तपाईँले हेर्नु होला। समबडी विल क्लिन द रुम लेटर, इट क्यान बी चेन्ज इन्टु द प्यासिभ वास। यो समबडी विल क्लिन द रुम लेटरलाई तपाईँले प्यासिभ फर्ममा लाग्नु होला। कुन मिल्छ त्यो तपाईँले छनौट गर्नु होला। हामी 32औं प्रश्नमा छौँ। क्लासरुम ल्याङ्ग्वेज जेनेरली इन्क्लुड्स। एमा क्लासरुममा ल्याङ्ग्वेज समावेश भएको हुन्छ। करिकुलर ल्याङ्ग्वेज कन्टेन्ट, मिडियम अफ instruction, pedagogical active in the class, common language and expression seed in the classroom। यसमा चाहिँ कुन सही लाग्छ त्यो तपाईँले छनौट गर्नु होला। द कोलोन इज युज टु सेपरेट टु वर्ड्स अफ द सेम पार्ट्स अफ स्पिच टु introduce a list to indicated possession to join parts of the compound or। मा कुन मिल्छ त्यो सही एन्सर छान्नु होला। हामीले कस्तो क्वेसन आउँछ भनेर देखाउन मात्र गइसकेका छौँ। which is not a part of a letter, चिठीको पाठ कुन होइन भनेको छ। सल्युटेसन, बडी, कम्प्लिमेन्टरी, क्लोजर, कन्क्लुजन। यसको चाहिँ कुन हो त्यो लेख्नु होला। when we describe यसको चाहिँ अब कुन हो तपाईँले लगाउनु होला। रिडिङ कम्प्रेसन रिफ्रेस टु भनेको छ, यो हेर्नु होला। त्यसै गरी 37 को 38 को 39 को सबै हेर्नु होला। द नेचुरल order of the development of language skill is भनेको छ रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ भनेको छ। लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ यो कुन मिल्छ त्यो लरो चाहिँ मिलाउनु होला। अनि त्यसै गरी हामी 39औं प्रश्नमा छौँ। व्हिच अफ द फलोइङ expresses the language function expressing ability भनेको छ। I can climb this tree, can I sit down please, can you help me please, we can be appropriate person। अर्को 40औं प्रश्नमा छौँ। एउटा स्याउको आधाको 3/4 कति हुन्छ भनेको छ। एउटा स्याउको आधाको 3/4, एउटा स्याउको आधा भनेको 51/2 को चौथाइ भनेको 51/8 छ होला। 51/8 हुन्छ। एउटा स्याउको आधाको 3/4 भनेको 51/8 एन्सर जस्तो लाग्छ मलाई। यो चाहिँ तपाईँलाई टिक क्वेसन भयो, कस्तो कस्तो आउने छन् भनेर तपाईँलाई सिकाएको हो। यो तपाईँलाई म्याथबाट 10वटा क्वेसन सोध्यो, त्यसै गरी यो इङ्ग्लिसबाट 10वटा क्वेसन सोध्यो, त्यसै गरी नेपालीबाट 10वटा 30वटा क्वेसन सोध्यो। अर्को शिक्षण विधिबाट तपाईँलाई कति सोध्यो, 10वटा क्वेसन सोध्यो, 40वटा टिक क्वेसन सोध्यो। अब 60वटा क्वेसनको लागि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो स्क्रिनसट गरेर राख्नु होला। 2071 सालमा सोधेको, यहाँ 76 भएको रहेछ। तपाईँको यो क्वेसनहरू तपाईँले योभन्दा अगाडिको भिडियोमा चाहिँ डिस्क्राइब गरेका थियौँ, त्यस कारणले यसको डिस्क्राइब गरिनँ।
थ्याङ्क यू सो मच यति बेलासम्म समय दिनुभयो र कस्तो लाग्छ जस्तो लाग्छ उस्तै कमेन्ट गरिदिनु होला भन्ने अपेक्षा गरेका छौँ। अनलाइन क्लासहरू लिन चाहनुहुन्छ थप केही जानकारी छ भने कमेन्ट गर्नुहोस्। अन्य मोडल क्वेसनहरू अन्य पाठ्यक्रमहरू चाहिएको छ भने कमेन्ट गर्नुहोस्। र अन्त्यमा यति बेलासम्म हेरिदिनु भयो त्यसको लागि एकदमै हृदयदेखि चाहिँ आभार प्रकट गर्न चाहन्छु। आभारी छौँ तपाईँप्रति यसै माया र हौसला दिनुको लागि। हाम्रो च्यानलको भिडियोलाई सब्सक्राइब गरिदिनु होला र भिडियोहरूलाई सेयर गरिदिनु होला। विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला किनकि धेरै साथीसँग पुग्यो भने केही राहत मिल्नेछ भन्ने अपेक्षा लिएका छौँ। थ्याङ्क यू सो मच यो समयको लागि र अर्को भिडियोमा भेटौँला। केही जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्।